सम्पूर्णलाई मेरो नमस्कार मेरो नाम रामचन्द्र आचार्य मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउ आज म हाम्रा मौरी कृषकजीहरूलाई के भन्न गइरहेको छु भने धेरै मौरी कृषकजीहरूको जिज्ञासा थियो यो आज पुत्का मौरीको बारेमा पुत्का मौरीको बारेमा मैले कुनै साथीहरूको माध्यमबाट सानो चाहिँ मैले भिडियो दुईजना कुराकानी गरेको बातचित छलफल गरेको चाहिँ मैले राखि पनि सकेको छु तर त्यसपछि गएर मैले उहाँबाट सुर्खेतबाट एउटा सानो एउटा जुन पुत्का मौरीको घार मैले यहाँ लिएर आइसकेको छु अनुसन्धान गरौँ के रहेछ कस्तो रहेछ भनेर त्यसको बारेमा मैले बुझ्नको लागि मैले मौरीको घार खरिद गरेर लिएर आइरहेको छु एउटा घार मात्र छ म आज त्यही मौरी त्यही पुत्का मौरीको घार खोलेर प्रत्यक्ष हजुरहरूलाई एकदमै राम्रोसँग भिडियो खिचेर त्यसको बारेमा कस्तो कस्तो रहेछ भनेर म हजुरहरूलाई भन्न गइरहेको छु हजुरहरूले पनि यदि पुत्का मौरीको त्यो चाकाको जुन संरचना देख्नुभएको छैन भने आज प्रत्यक्ष देख्न सक्नुहुन्छ एकदमै किनभने भिडियोै बनाएर देखाउँदैछु अब म मौरीको जुन पुत्का मौरीको घार खोल्नको लागि म उठेँ मेरो अलिकति ढाडको समस्या पनि भएको छ आज गाह्रो नमान्नु होला अब यसो अलिअलि यसो उसो गर्नुपर्छ हेर्नुहोस् कृषकजीवहरू यो ढुङ्गा बाबु तिमीले उचालिदिनु पऱ्यो ढुङ्गा कृषकजीवहरू म अब यो घार खोल्न गइरहेको छु यो घारको ढक्कन यस्तो सानो छ ढक्कन खोल्न गइरहेको छु यो ढक्कनलाई मैले यहाँ राखेँ यसरी हेर्नुहोस् है अब मैले यो प्लास्टिकहरू लगाएको छु जतन गर्नुपर्छ भन्ने कुरा आयो त्यही भएर मैले प्लास्टिकको लगाएको छु अब मैले यो भित्र एउटा कपडा पनि छ हेर्नुहोस् यो कपडा मैले खोल्न गइरहेको छु कपडा खोलिसकेपछि कपडा कस्तो मजासँग जमाउँदो रहेछ हेर्नुहोस् है जमाएको ल्याउनु यस्तो गम हुँदो रहेछ अब हेर्नुहोस् है कृषकजीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले राम्रोसँग हेर्नुहोस् कस्तो हुँदो रहेछ यो मौरी यो मौरीको संरचना चाकाको संरचना हेर्न सक्नुहुन्छ यो सानो सानो दाना जस्तो देखिएको यो सबै प्युपा हो त्यसपछि यतापट्टि देखाउनु पऱ्यो बाबु यो मह सङ्कलन गर्ने भनेको त्यस्तो त सानो सानो घैँटा जस्तो देख्नु भयो नि हजुरहरूले घैँटा सानो सानो भुँडका हो यो हेर्नुहोस् यो पनि हो हेर्नुहोस् है म एउटा सानो लौरीले देखाउँदैछु हजुरहरूलाई हेर्नुहोस् यो चाहिँ भनेको मह सङ्कलन गर्ने हो यहाँ यो मह सङ्कलन हो यता पनि मह सङ्कलन गरिरहेछ अनि हजुरहरूको चाहिँ यो अब प्युबा मैले भनिहालेँ यहाँ चाहिँ लार्वा छ अनि भनेपछि एकातिर चाहिँ हजुरहरूको यो मह जम्मा गर्ने हुँदो रहेछ भने एकातिर प्युपा जम्मा हुँदो रहेछ एकातिर फुल पार्ने कार्य हुँदो रहेछ यस्तो हुँदो रहेछ यसलाई हेर्नुहोस् यो किनभने यो मौरीबाट अचम्मको मौरी लाग्यो मलाई किनभने यसले फेरि अँध्यारो मन पराउने तर फेरि ताका एउटै बनाउने फेरि मान्छेले पाल्न मिल्ने पाल्न सकिने किनभने हामीले त अहिले चाहिँ के भन्दै आइरहेका थियौँ भने मान्छेले पाल्न सकिने मौरी भनेको अँध्यारो मन पराउँछ र त्यस मौरीले त्यस्तै किसिमका मौरीले एकभन्दा बढी चाका बनाउँछ भनेर हामीले बुझेका थियौँ अनि हामीले पाल्न नसक्ने मौरी भनेको के मतलब उज्यालोमा बस्ने एउटा मात्रै चाका निर्माण गर्ने भनेका थियौँ भने अहिले आएर यहाँ हामीले देख्न सक्छौँ हेर्न सक्छौँ कि चाका एउटै बनाएको छ तर फेरि चाका कुनै पनि मौरीहरूको माथिबाट सुरु गरेर तल यसरी झुन्डिन्छ भने यो मौरीको तलबाट सुरु गरेर माथि आउँदो रहेछ बडा अचम्म लागेको छ हजुरहरूलाई पक्कै पनि अचम्म लाग्यो होला अब यो पुत्का मौरीको बारेमा धेरै जानकारी त मलाई पनि छैन अब यसको अनुसन्धान गर्दै जानेछु अनुसन्धान गर्दै जाँदा पाएका कुराहरू भेटिएका नयाँ नौला कुराहरू म हजुरहरू समक्ष फेरि पनि अरूको भिडियोमा राख्ने वाचा गर्दै यो भिडियोबाट हजुरहरूबाट म बिदा चाहन्छु हस्त नमस्कार अब हजुरहरूलाई पनि पुत्का मौरी यदि पाल्नको लागि इच्छुक हुनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोला म व्यवस्था मिलाइदिनेछु मेरो फोन नम्बर 9860-5312-24 हो भन्दै हजुरहरूलाई फेरि मौरीको बारेमा केही कमेन्टहरू छन् भने फोन गर्नु पऱ्यो भने पनि त्यही नम्बरमा गर्नुहोला र कमेन्टमा केही लेख्न पनि सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् यहाँहरूबाट म बिदा चाहन्छु हस्त नमस्कार हजुरहरूले अहिलेसम्म सबै कृषकजीहरूले कमेन्ट गरिरहनु भएको छ कमेन्ट सधैँ गरिरहनु होला र हजुरहरूको कमेन्ट हेरेर एकदम महत्त्वपूर्ण लाग्यो भने मैले तुरन्तै भिडियो बनाएर हजुरहरू समक्ष राख्ने नै छु भन्दै यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु
हजुरहरुको जुन कमेन्ट हुन्छ मैले हेरिरहन्छु मलाई सधैँ आनन्द आउँछ किनभने नयाँ नयाँ कुराहरु हजुरहरुले कमेन्ट राख्नुहुन्छ त्यस बारेमा मैले भिडियो बनाउन पाउँदा मलाई साह्रै खुसी लाग्छ कृषकज्यूहरु सधैँभरि हजुरहरुले यसरी माया गरिरहनु होला र माया गर्नको साटो हजुरहरुलाई पनि केही फाइदा होला जस्तो मलाई लाग्छ किनभने मैले जानेका कुराहरु हजुरहरु समक्ष पस्कने मौका पाउँदैछु।